फर्स्टमा हामी हेरौँ, मसँग यो बुक रहेको छ स्ट्याटिस्टिकल मेथड्स भन्ने, एमबीएस, एमपीए र एमबीए को लागि। नम्बर 1 मा एज्युम अ पोर्सन भेरिएट एक्स, भेरिएट भनेको भेरिएबल, with lambda equal to 5.0, what is the probability that x equal to 1, x is less than equal to 3, x is greater than 2. Also, determine the mean and standard deviation of the random variable x. I mean, first ma म यो 1 क्वेशन नम्बर 1 बी, यो बी को चाहिँ कसरी गर्ने, यो 1 र ए र सी को लागि चाहिँ आफै पनि गर्न सकिन्छ। जब मैले यो बी को गरिदिए भने ए र सी को, किन भन्दा यसको कन्सेप्ट हामीसँग बाइनोमियल डिस्ट्रिब्युसनबाटै पनि बसिसकेको छ कसरी गर्ने, खाली यसमा प्रोबेबिलिटी मास फंक्सन मात्रै फरक छ। क्वेशन नम्बर 1 बी मा हेरौँ, यसमा x लेस देन इक्वल टु 3 कति हुन्छ, यसको प्रोबेबिलिटी कति होला भनेर सोधेको छ। प्रोबेबिलिटी अफ अकरेन्स अफ x लेस देन अर इक्वल टु 3 यसरी दिएको छ। अब हामी यसलाई सल्भ गर्दाखेरि युज गर्ने प्रोबेबिलिटी मास फंक्सन मैले अघि नै भनिसकेको छु, त्यही प्रोबेबिलिटी मास फंक्सन नै युज गर्नुपर्ने भयो। र त्यसको लागि we have px equal to x भनेको कति छ, e power minus lambda, lambda to the power x by x factorial for x equal to 0, 1, 2 up to infinity। यो चाहिँ हामीसँग भएको यो प्रोबेबिलिटी मास फंक्सन भयो। अब पोर्सन भेरिएट एक्स भनेको छ, एक्स लाई हामीले पोर्सन भेरिएट भनेर फेरि डिफाइन गरिराख्नु परेन, किन भन्दा एक्स इज पोर्सन भेरिएबल भनेर दिइसकेको छ, डिस्क्रिट छ। र ल्याम्डा इक्वल टु हामीलाई दिएको छ 5.0 भनेर दिएको छ। र प्रोबेबिलिटी अफ एक्स लेस देन अर इक्वल टु 3, अब यसलाई हामीले कसरी गर्ने भन्दा लेस देन 3 भनेको छ, भनेको यसको x को स्मलेस्ट भ्यालु कहाँबाट स्टार्ट हुन्छ, 0 बाट स्टार्ट हुन्छ, 0, 1, 2 अप टु कहाँसम्म जानुपर्ने हुन्छ, हामीले 3 सम्म जानुपर्ने हुन्छ। लेस देन इक्वल टु 3 भनेको 0 पनि त्यसमै पर्यो, 1 पनि त्यसमै पर्यो, 2 पनि त्यसमै पर्यो र 3 पनि त्यसमै, भनेको त्यो सबैको टोटल सम भ्यालु नै के हुन्छ, यो x लेस देन अर इक्वल टु 3 हुन्छ। त्यो भनेको px लेस देन or equal to 3 भनेको px equal to 0 plus px equal to 1 plus px equal to 2 plus px equal to 3। यसले x को भ्यालु लेस देन or equal to 3 हुँदाखेरिको सबै केसहरूलाई कभर गरेको छ। हुन त यसलाई हामीले कम्प्लिमेन्टको फर्ममा px लेस देन अर इक्वल टु 3 लाई हामीले के पनि गर्न सक्थ्यौं, px लेस देन अर इक्वल टु 3 लाई 1 माइनस px ग्रेटर देन 3 पनि गर्न सक्थ्यौं, यो पनि गर्न सक्थ्यौं। तर यो प्रोबेबिलिटी क्याल्कुलेसन गर्न सजिलो छ कि छैन हामीले त्यो हेरौं। यदि यो गर्ने हो भने ग्रेटर देन 3 भनेको 4 बाट स्टार्ट हुन्छ, px equal to 4 plus px equal to 5 plus up to कहाँ जानुपर्ने हुन्छ, x equal to infinity सम्म जानुपर्छ। px equal to infinity को भ्यालु यसमा राखौं, यो इन्डिटरमिनेन्ट फर्ममा आउँछ, अथवा भनौं इन्फिनिटी सम्म जानको लागि यहाँ कतिवटा नम्बर कहाँसम्म जाने त यो डिस्क्रिट भ्यालु लिँदै, यो पोसिबल छैन, हामीलाई गाह्रो छ। त्यो भएर हामी यो जे छ लेस देन को फर्ममा दिएको छ, लेस देन बाटै गरौँ। यदि ग्रेटर देन दिएको छ भने त्यो बेलामा चाहिँ हामी के गरौँ, ग्रेटर देन दिएको छ भने त्यो बेलामा चाहिँ यो कम्प्लिमेन्ट फर्मबाट, कम्प्लिमेन्ट प्रोसेसबाट अगाडि बढौँ। अब px equal to 0 भनेपछि माथि यो जुन pmf दिएको छ हामीलाई यो प्रोबेबिलिटी मास फंक्सन, यसमा x को भ्यालु कर्मशः। अब
px equal to 0, x equal to 1, x equal to 2, x equal to 3 यसमा सबैमा x को भ्यालु यसमा 0 राख्ने, यो x equal to 1 को लागि यो PMF मा 1 राख्ने x को भ्यालु र यसमा 2 राख्ने, यसमा 3 राखेर सबैलाई प्लस गर्दै जाउँ। e raised to the power minus lambda, lambda को भ्यालु चाहिँ कति दिएको छ 5, 5.0 भनेको 5 नै हो, इन्टु 5 power 0 upon x factorial, x भनेको 0 छ 0 factorial plus x equal to 1 छ भने e raised to the power minus 5 power 1 भनेको नलेख्दा पनि हुन्छ upon 1 factorial plus e power minus 5 power 2 upon 2 factorial plus e power minus 5 into 5 power 3 upon 3 factorial। यो गरिसकेपछि e power minus 5 सबैबाट कमन छ, मैले कमन लिए, बाँकी रहन्छ 5 power 0, 5 power 0 भनेको 1, something power 0 1 हुन्छ र 0 factorial पनि 1 नै हुन्छ। 5 power 1 5 upon 1 factorial 1 हुन्छ। 5 power 2 5 5 जा 25 upon 2 factorial भनेको 2 नै हुन्छ, प्लस 5 cube 5 5 जा 25 25 5 जा 125 upon 3 factorial भनेको 6 हुन्छ। 3 factorial भनेको 3 into 2 into 1, यो भनेको 6 भयो, equal to e power minus 5 1 plus 5 plus 25 by 2 plus 125 by 6। यसमा e power minus 5 हामीले क्याल्कुलेटरबाटै पनि e power minus 5 भन्न सक्छौं। e भनेको यहाँनिर दिएको छ, यसमा हेर्न सक्छौं, e ln log को माथि e power minus x छ, हामीले शिफ्ट सँग शिफ्ट अनि प्लस यो ln यो बटनलाई हान्यो भने e को पावर भनेर देखाउँछ यसले, e पावर, अनि त्यसपछि माइनस यो माइनसलाई हान्ने, अनि माइनस अनि 5 गर्यो भने e पावर minus 5 को भ्यालु आउँछ र अरु सबै हामी क्याल्कुलेटरबाट यो हिसाब गर्न सक्छौं। यसको भ्यालु आउने रहेछ 0.2658। यो नै के हुन्छ x is less than or equal to 3 को प्रोबेबिलिटी भ्यालु यो हुन्छ। हामी यसरी गर्न सक्छौं। अब यसरी नै यही मेथडबाट हामीले यो क्वेशन नम्बर 1 को A र C यही मेथडबाट गर्न सकिन्छ। क्वेशन नम्बर 1 AC